प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चेपुवामा पर्नु भएको थियो, दोहोरो चेपुवामा। एकातिर गृहमन्त्री रवि लामिछानेले उहाँलाई चेतावनी दिइरहनु भएको भन्ने समाचार बाहिरिएको थियो कि यदि ममाथि सहकारी प्रकरणको विषयलाई लिएर संसदीय छानबिन समिति बनाउने हो भनेदेखि म मेरो दल सरकारबाटै बाहिरिनेछ, तपाईँ त्यो जोखिम बोल्न तयार हुनुहुन्छ भनेदेखि ल ठिक छ संसदीय छानबिन समिति बनाउनुहोस्। एकातिर गृहमन्त्रीको यो प्रकारको चेतावनी छ भन्ने समाचार सार्वजनिक भइरहेको थियो अनि अर्कातिर प्रमुख प्रतिपक्षी दलले मात्रै होइन अन्य प्रतिपक्षी दलहरूले पनि सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्छ भन्न थालेका थिए, भनिरहेका थिए। त्यति मात्रै होइन, सत्तापक्षीय सांसदहरूले समेत त्यो आवाज उठाउन थालेका थिए। एकीकृत समाजवादी पार्टीका सांसदहरू जो सत्तापक्षीय सांसद हुन्, जनता समाजवादी पार्टीका सांसदहरू जो सत्तापक्षीय सांसदहरू हुन्, उनीहरूले समेत गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाइनुपर्छ भन्ने आवाज संसदमा उठाउन थालेका थिए। आफ्नै सत्तापक्षीय सांसदहरूबाट समेत त्यो आवाज एकातिर उठ्न थाल्नु अनि अर्कातिर गृहमन्त्रीबाट चेतावनी आउन थाल्नु, यो विषयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै तनावमा हुनुहुन्थ्यो र उहाँले अब यो तनावबाट कसरी मुक्ति पाउने होला भनेर सोच्दा सोच्दै एउटा आइडिया फुराउनु भएछ कि बरु संसदको हिउँदे अधिवेशन नै अन्त्य गरिदिने। त्यो भइसकेपछि सदनमा न त सत्तापक्षका सांसदहरूले आवाज उठाउँछन् न त प्रतिपक्षी सांसदहरूले नै आवाज उठाउँछन् र गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाइनु पर्यो यस्तो उस्तो भनेर त्यो आवाज कम्तीमा सुन्नु त पर्दैन, कान त केही समयका लागि भए पनि न्याना हुन्छन् भन्ने लागेर हुनुपर्छ। प्रधानमन्त्रीले संसदको हिउँदे अधिवेशन नै अन्त्य गर्ने निर्णय मन्त्री परिषदबाट गराउनु भएछ र त्यसको सिफारिस राष्ट्रपति कहाँ भइसकेको छ र संसदको हिउँदे अधिवेशन वैशाख 2 गते मध्यरातबाट अन्त्य हुँदैछ भन्ने कुरा आइसकेको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन बाटो रोज्नुभयो संसदको गतिरोध त्यो अन्त्य गर्ने, संसदको जुन संसदमा देखिएको जुन गाँठो छ त्यो गाँठो फुकाउनका लागि जे गर्ने त्यतातिर सोच्ने भन्दा पनि जुन तवरले उहाँ अगाडि बढ्न खोज्नुभयो यसबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हाई सन्चो हुन्छ त, उहाँको तनाव मत्थर हुन्छ त, उहाँ तनावमुक्त हुन सक्नुहुन्छ त भनेर केही बेर चर्चा गरौँ। अब अहिले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय उहाँले गर्नुभयो, मन्त्री परिषदले त्यो निर्णय गर्यो, हिउँदे अधिवेशन अहिले अन्त्य नभए पनि केही दिनपछि अन्त्य गर्नै पर्दथ्यो किनकि हिउँदे अधिवेशन अन्त्य गर्ने र त्यसपछि बर्खे अधिवेशन बोलाउने यो संसदीय परिपाटी नै थियो। तर अहिले चाहिँ अकस्मात संसदको हिउँदे अधिवेशन अन्त्य गर्नुको पछाडिको मुख्य कारण भनेको संसद सुचारु हुन सकेन, संसदका बैठकहरू नेपाली काङ्ग्रेसले अन्य प्रतिपक्षी दलले अवरोध गरिरहे भनेर यो कारण देखाएर र संसद थुप्रै कानुनहरू बनाउनु पर्नेछन्, थुप्रै विधेयकहरू अघि बढाउनु पर्नेछन् तर प्रतिपक्षी दलहरूले दिएनन् भन्ने यो कारण देखाएर सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने त्यो घोषणा गरेको छ। अघि भने केही दिनपछि त अन्त्य गर्नै पर्दथ्यो तर अहिले नै छिट्टै नै त्यो किन अन्त्य गरियो भन्दाखेरि मुख्य कारण त्यही नै हो र यो वैशाखको मध्यमा लगानी सम्मेलन गर्दैछ सरकारले र त्यो लगानी सम्मेलन हुँदै गर्दा जो विश्वका विभिन्न ठाउँबाट लगानी भित्राउनका लागि केही कानुनहरू बनाउनु पर्नेछ त्यसका लागि हामी चाहन्थ्यौँ तर नेपाली काङ्ग्रेसले अन्य प्रतिपक्षी दलहरूले दिएनन् भनेर सरकारले भनिरहेको छ र अब अध्यादेशबाट भए पनि अघि बढ्नै पर्यो लगानी सम्मेलनलाई सहज बनाउनका लागि लगानी भित्राउनका लागि भन्ने सत्तापक्षीय नेताहरूको तर्क छ। हुन त यो देश नै थुप्रै समय अध्यादेशबाट चलेको देश हो, बजेट
11 पटक त अध्यादेशबाट ल्याइएको छ हैन भने अब इर यस्ता केही अध्यादेशहरू या यो या त्यो बहानामा ल्याउनका लागि संसद अधिवेशनहरू अन्त्य गर्नु संसद छल्नुलाई त्यत्रो अस्वाभाविक मान्न सकिन्न फेरि के चाहिँ होइन भने यो अध्यादेशबाट देश चलाउने यो प्रचलन संसद छल्ने प्रचलन चाहिँ माओवादी केन्द्र नेतृत्वको सरकारले गर्यो ऊ मात्रै हो दोषी अरू चाहिँ चोखा थिए भन्ने होइन नेपाली काङ्ग्रेसले पटक पटक यस्तो गरेको छ नेकपा एमाले पटक पटक यस्तो गरेको छ ती दलहरू पनि चोखा छैनन् र अरू दल पनि चोखा छैनन् जसरी सरकारको नेतृत्व गरिरहेका दलहरूलाई अध्यादेशका लागि साथ नदिएका हुन् त्यस्ता दलहरू कमै छन् यो कस्तो छ भनेदेखि संसदलाई चाहिँ संसद छल्ने यो परिपाटी चाहिँ यो या त्यो दल भन्ने होइन जुनसुकै दलले पनि यसै गरी संसद छल्दै आएका छन् र यति बेला रासोपा माओवादी केन्द्र नेकपा एमाले संसद छल्नका लागि ऊ अग्रसर देखियो उनीहरू अग्रसर देखिए तर अरू दल पनि कम होइनन् यति बेला यस्तै जो गाँठो परेको थियो अरू दलका नेताहरूले सरकारको नेतृत्व गरिरहेको बेलामा या सरकारमा रहिरहेको बेलामा भने पनि यस्तै हुन सक्थ्यो यो हुँदैन थियो माओवादी केन्द्रले या रासोपाले या एमाले मात्रै गर्यो भन्ने होइन अरू दलहरू पनि उस्तै हुन् कोही पनि घटिबढी होइन यो अध्यादेश चाहिँ तत्काल भनौँ न संसद नभएको अवस्थामा तत्काल नगरी नहुने त्यस्तो केही काम भयो भनेदेखि त्यति बेला अध्यादेश ल्याइन्छ यो त्यस्तो चल्दै आएको हो तर नेपालमा सत्ता त्यो चलाउनका लागि आफू अनुकूल त्यो बनाउनका लागि पटक पटक संसद छल्ने त्यो प्रचलन रहि नै रहेको छ यो अध्यादेश अब संसद अधिवेशन अन्त्य भइसकेपछि अघि मैले भने कि अब लगानी सम्मेलनमा त्यो लगानी भित्राउनका लागि कानुनहरू कानुन त संसदबाट बन्ने हो यद्यपि त्यति बेला त्यो सहज बनाउने गरी अध्यादेशबाट त्यो बाटो खोल्ने गरी त्यसका लागि चाहिँ अब अध्यादेशहरू जारी हुन्छ गरिन्छ भन्ने खालका कुराहरू आउला र त्यो होला तर यो अरू पनि थुप्रै जो विषयहरूमा थुप्रै सन्दर्भहरूमा अध्यादेशहरू ल्याइएको थियो र संसद अधिवेशन अन्त्य गरिसकेपछि चाहिँ अब के हुन्छ त भनेर हेर्दा अब अध्यादेशबाट देश चलाउन खोजिन्छ अब लगानी सम्मेलनका नाममा होस् या अरू नाममा होस् विभिन्न अध्यादेशहरू अब आउने छन् संसद छ तर संसदको अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याइँदैछ यो भनेको चाहिँ प्रजातान्त्रिक र संसदीय मुलुकमा संसदीय व्यवस्था भएका मुलुकमा अस्वाभाविक नै भन्ने चाहिँ होइन तर यो चोर बाटो हो यो सिधा सिधा भन्ने भने यो चाहिँ एउटा चोर बुद्धि यसै गरी लगाइन्छ यो दल ऊ दल यो सरकार ऊ सरकार भन्ने हुँदैन प्रायले यस्तै यो चोर बुद्धि लगाउँछन् किनकि सत्ता टिकाउनुपर्छ अनेक अनेक हुन्छ त्यो भएर यो चोर बाटो चोर बुद्धि विभिन्न सरकारले लगाइरहेका हुन् र अहिले पनि यो बाटो अपनाइँदैछ र अध्यादेशबाट देश चलाउने संसदीय व्यवस्थामा भन्ने कुरा चाहिँ बनाउन प्रजातान्त्रिक मुलुकमा यसलाई राम्रो यसलाई गजब भनेर भन्न सकिन्न संसद नै हो संसदीय मुलुकमा संसदबाट नै जे हुनुपर्ने संसदबाट नै हुनुपर्ने हो तर यो अलिक फरक ढङ्गले अगाडि बढ्छ र फेरि संसद यो अध्यादेश नै लामो समयसम्म गइरहन्छ भन्ने पनि होइन जस्तो अहिले संसद नचलेको अवस्थामा अध्यादेशबाट जे जे अगाडि बढाइन्छ जब संसद सुरु हुन्छ संसद सुरु भइसकेपछि त्यो पहिलो बैठकमा नै यी अध्यादेशहरू त्यहाँ लगिनुपर्छ र 60 दिनभित्रमा त्यो अध्यादेशलाई प्रतिस्थापन गर्नुपर्छ यो संविधान त अब त्यो पनि होला तर अघि नै म भन्दै थिएँ कि अब प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई हाइसन्सो हुन्छ त
यो संसद अधिवेशन अन्त्य गरेर चाहिँ सहकारी प्रकरणको यो विषय उठ्दैन त पक्कै पनि उठ्छ उता सडकमा राप्रपाले उठाइरहेको छ अरू दलले पनि सडकबाट उठाउन सक्छन् सदन यो केही समयका लागि मात्रै हो फेरि यस्तो दिन आउँदैछ कि जेठ 15 गते बजेट घोषणा गर्नै पर्नेछ भनेको यो संविधानमा नै व्यवस्था छ जेठ 15मा बजेट घोषणा गर्नका लागि पनि संसद त नबोलाइकन सुक्खै छैन त्यसभन्दा अगाडि नै संसदको अर्को अधिवेशन सुरु गर्नुपर्छ फेरि अहिले संसद जीवितै रहेको बेलामा यो संसदबाट होइन बजेट अब अध्यादेशबाटै ल्याउने योभन्दा अगाडि त 11-11वटा बजेट अध्यादेशबाट आइसकेको छ अहिले चाहिँ किन ल्याउन नमिल्ने भनेर त पक्कै यो प्रकारको तर्क नहोला हुँदैन होला अब त्यति बेला जो बजेट घोषणाका लागि भए पनि जुन संसदको अर्को अधिवेशन आह्वान हुनेछ त्यति बेला त फेरि विषय उब्जिनै हाल्छ त्यो बारे यो चाहिँ दिगो समाधान होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृहमन्त्री रवि लामिछानेलाई केही समयका लागि हाइसन्चो हुन्छ तर यो दिगो समाधान होइन दिगो समाधानतर्फ संसदमा रहेका दलहरूले सोच्न आवश्यक छ अब संसदीय समिति बनाउने या नबनाउने के गर्ने कसो गर्ने उहाँमाथि छानबिन हुने नहुने भन्ने विषय उहाँहरूको कुरा होइन तर यो संसद अधिवेशन जसरी अकस्मात अन्त्य गरियो यसले राम्रो सन्देश चाहिँ गएको छैन र संसद अधिवेशन अकस्मात अन्त्य गरिएको भन्ने विषयले यसले गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई राम्रो उहाँहरूको विषयमा राम्रो सन्देश चाहिँ जनमानसमा जाँदैन हुन त उहाँहरूले भन्नुहुन्छ भनि पनि रहनु भएको छ कि प्रतिपक्षी दलले कामै गर्न दिएन सदनमा यत्रो लगानी सम्मेलन हुँदैछ त्यसका लागि लगानी भित्राउनका लागि पनि त्यो बाटो खोल्नु पर्थ्यो अब उहाँहरूले सदनबाट नदिइसकेपछि अब अध्यादेश ल्याउनु पर्यो सदन नै रहिरहेको बेलामा अध्यादेश ल्याउने भन्ने हुँदैन संसद बैठक नै जारी रहेको बेलामा त्यो भएर पनि संसद बैठक बाट ल्याउन नसकिसकेपछि संसदबाट ल्याउन नसकिसकेपछि संसद अधिवेशन अन्त्य गरेर भए पनि अध्यादेश ल्याएर हामीले लगानी सम्मेलन सफल पार्ने भयौँ लगानी भित्राउने भयौँ अरू काम गर्ने भयौँ भनेर उहाँहरूले भन्न त भन्नुहोला तर उहाँहरूले यसो भने पनि यो सही बाटो भने नहुनसक्छ केही दिनपछि त अन्त्य गर्नै पर्ने थियो केही दिन संसद बैठक चलाएर अन्त्य गरेको भएदेखि सरकारका विषयमा नकारात्मक धारणा जनमानसमा बन्ने थिएन अब सरकारले गर्यो यसका अब पछाडिका अरू पनि कारण होलान् होइन ती कारणहरूका विषयमा अहिले मैले चर्चा गरिनँ तर गृहमन्त्री रवि लामिछानेको चेतावनी र प्रमुख प्रतिपक्षी दलको चेतावनीको त्यो चेपुवामा परेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद अधिवेशन अन्त्य गर्ने निर्णय गर्नुभयो अब यसका साइड इफेक्टहरू के हुन सक्छन् अब के हुनसक्छ अब यो विषय भोलिकै दिनमा थप कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा हामी अर्को कार्यक्रममा अलि विस्तृतमा कुराकानी गरौँला तर संसद अधिवेशन अन्त्य गरेर संसद चलिरहेकै बेलामा संसद अधिवेशन अकस्मात अन्त्य गरेर अघि बढ्ने काम भने त्यति राम्रो होइन हुन त अघि नै पनि मैले भने के माओवादी केन्द्र नेतृत्वको सरकारले मात्रै यसो गर्यो भन्ने होइन अरू सरकार पनि पानीमाथिका अवाना होइनन् यहाँ त नेपाली काङ्ग्रेस नेतृत्वको सरकार रहेका बेलामा सबैलाई थाहा छ त्यति बेला पार्टी फुटाउने प्रयोजनका लागि संसद रोकेर उता अध्यादेशबाट अगाडि बढिएको थियो नेकपा एमाले फुटाउने प्रयोजनका लागि नेपाली काङ्ग्रेसले त्यस्तो पनि गरेको थियो अनि नेकपा एमालेको कुरा गर्ने हो भनेदेखि नेकपा एमाले त संसद नै विघटन गरेर 2078मा कति धेरैवटा अध्यादेश ल्याएको थियो नेकपा एमाले नेतृत्वको सरकारले त्यसको हिसाब किताब गर्नका लागि अहिले कठिन हुन्छ त्यसका लागि यसो क्यालकुलेटर अगाडि राख्नुपर्छ कतिवटा चाहिँ अध्यादेश कसको पालामा कति कतिवटा आए भनेर तर धेरैवटा अध्यादेश ल्याइए यो चाहिँ संसदीय जो परम्परा
मा एक हिसाबले भन्ने हो भनेदेखि अस्वाभाविक होइन, तर यसले संसदप्रतिको त्यो विश्वास र संसदीय व्यवस्थालाई नै त्यो कमजोर बनाउने काम चाहिँ गर्छ यस्ता कामले। हामीले अहिले यति नै भन्यौँ, हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।